यो वर्षको वसन्त ऋतुको सगरमाथा लगायत हिमाल आरोहण अब अन्तिम चरणमा पुगेको छ र विशेष गरी हामी सगरमाथामा किन फोकस भएका छौँ भने अनलाइन खबरले सगरमाथाको आधार शिविरमा पुगेर स्थलगत रिपोर्टिङ गरेको थियो यो हप्ता र इतिहासमै सबैभन्दा बढी आरोहीहरूले अनुमति लिएर सगरमाथा आरोहण गर्न गए भन्ने र हामीले त्यहाँ यसको ट्राफिक जामको अवस्थाको बारेमा रिपोर्टिङ गरेका थियौँ र पछिल्लो समयमा सगरमाथाको शिखरमा ट्राफिक जामकै तस्विरहरू पनि सार्वजनिक भइरहेका छन् र केही हताहतीका घटनाहरू पनि आइरहेका छन् र सगरमाथा आरोहणको यो वर्षको अवस्था पछि सरकारले के सोचेको छ र अहिलेको क्याजुअल्टी आरोहण लगायतका विषयहरूमा के छ पछिल्लो जानकारी यसबारेमा आज हामी कुराकानी गर्दैछौँ पर्यटन विभागका निर्देशक मीरा आचार्यसँग। सबभन्दा पहिले चाहिँ जस्तो यो वर्षको आरोहणको कुरा गरिरहँदाखेरि इतिहासमै सबैभन्दा बढी आरोहीहरूले सगरमाथा आरोहणको अनुमति लिएको भन्ने तथ्याङ्क हामीले लियौँ र ट्राफिक जाम छ सगरमाथामा भन्ने पनि अहिले वर्ल्ड वाइड यो शब्द चर्चामा छ। के यो ऐतिहासिक हो यो वर्षको विगत वर्षहरूभन्दा केही सङ्ख्यामा आरोहीको सङ्ख्या थप भएको भन्ने कुरा चाहिँ हो। सन् 2017 सबैभन्दा धेरै आरोहीहरू हुनुहुन्थ्यो 366 भने यो वर्ष चाहिँ 381 हुनुहुन्छ 20-22 जनाको सङ्ख्यामा बढोत्तरी भएको हो यो वर्ष। तर आरोहीको सङ्ख्यामा बढोत्तरी भएकै कारणले विभिन्न घटनाहरू घटे भन्ने विषयमा म निष्कर्षमा पुगेका छैन र मलाई लाग्छ मेरो विभाग पनि त्यो निष्कर्षमा चाहिँ पुगेका छैन। 381 चाहिँ यो अनुमति लिएका आरोहीको हो तर उनीहरूसँग जाने भने यो मान्छेहरू त त्योभन्दा करिब दोब्बर सङ्ख्यामै पुग्छ। करिब करिब शेर्पा सरदार गाइड गरेर हाम्रो विभागमा जानकारी दिएर मात्रै जाने प्रचलन छ होइन, त्यो चाहिँ कानुन तह नै हो। उहाँहरू चाहिँ करिब करिब 650 हाराहारीमा हुनुहुन्छ, 650 सङ्ख्यामा छ त्यो आरोहीलाई व्यवस्थित गर्न जाने सङ्ख्या हो त्यो। अनि जस्तो जुन तस्बिर अहिले सार्वजनिक भयो जस्तो सगरमाथामा पुरै एउटा मानव साङ्लोको यो चाहिँ जस्तो धेरै आरोही एकैचोटि गरेर यस्तो भएको हो कि यो कमन कुरा हो कि के हो यो? त्यो तस्बिर सार्वजनिक हुनुभन्दा पहिले कस्तो छ भने म अलिकति कानुनी कुरा पनि गर्छु। पर्वतारोहण सम्बन्धी नियमावली 2059 24 नम्बर नियम 24 के उल्लेख गरेका छ भने पर्वतारोहण सम्बन्धी कुनै पनि समाचार प्रकाशित गर्नुभन्दा पहिले प्रसारण गर्नुभन्दा पहिले सम्पर्क अधिकृत मार्फत नेपाल सरकारलाई जानकारी गराउनु पर्ने भन्ने कानुनी प्रबन्ध छ होइन। अब त्यो प्रबन्ध बमोजिम त्यो तस्बिर सबैभन्दा पहिले नेपाल सरकारले जानकारी प्राप्त गर्नुपर्ने थियो तर हामीले चाहिँ त्यो तस्बिर सार्वजनिक भएको पनि केही दिन पछाडि मात्रै हामीलाई यहाँसम्म आइपुग्यो, विभिन्न मिडियामा मार्फत चाहिँ त्योसम्म तस्बिर यहाँसम्म आइपुग्यो होइन। त्यो पालना चाहिँ कानुनको पालना चाहिँ सबै पक्ष बसेर गर्नुपर्ने होला जस्तो लाग्छ मलाई, त्यहाँनिर नभएको हो कि जस्तो पनि देखियो। सबैले कानुन पालना गरेको भए यो जुन तस्बिरको कारणले बाहिर जति पनि कुराहरू बाहिर आइरहेछ त्यो सम्भव त नहुन सक्थ्यो। यो तपाईँले सही ठाउँमा आउनुभयो, हामी अर्को प्रसङ्गमा चाहिँ जस्तो सगरमाथा चाहिँ नेपालको सामान्य हिमाल मात्रै होइन, यो हाम्रो प्राइड मात्र पनि होइन, सगरमाथा आफैमा एउटा सम्पदा पनि हो र जसरी यो यसलाई चाहिँ मिस जस्तो गरी कानुन एउटा कानुनको अधीनस्थ भएर पर्मिट लिने गइसकेपछि विभिन्न नचाहिँदा हरकतहरू गर्ने खालका घटनाक्रमहरू जस्तो सरकारले दिएका चाहिँ पर्मिटमा दिएको नियम जस्तो फोटो सार्वजनिक सरकार मार्फत गर्नुपर्ने रहेछ नि त होइन, जस्तो यो गरिन्छ यस्तो हरकतहरूलाई चाहिँ के नियन्त्रण गर्नेतर्फ सोचाइ हुँदैन? होइन, सोचाइ नभएको होइन। हामीले त्यसैलाई आधार मानेर आज एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। कतिपय अवस्थामा उहाँहरूले कानुनलाई राम्रोसँगलाई बुझ्नु भएन या पढ्नु भएन या हेर्नु भएन भनेर पहिले सचेतनाको लागि या सचेतताको लागि चाहिँ हामीले यो प्रेस विज्ञप्ति जारी गरेको हो होइन। अब यस्तै गतिविधि र हरकतहरू पटक पटक एउटै व्यक्तिबाट भइरह्यो भनेदेखि त्यसप्रति सोच्न बाध्य सरकार हुन्छ नै र कारवाही गर्नुपर्ने जुन अवस्था देखिन्छ त्यो कारवाही गर्नलाई पछाडि हट्नु हुँदैन भन्ने धारणा छ र हामीले कलेक्सन गरिराखेका छौँ कसले कसले कहाँ कहाँबाट कस्ता कस्ता तस्विर भिडियो फोटोहरू चाहिँ उहाँहरूले सार्वजनिक गरिरहनु भएको छ भन्ने विषय चाहिँ हामीले चुपचाप नै बसेको भनेको चाहिँ होइन, हामीले कलेक्सन गरिरहेछौँ। त्यो आजसम्म जति पनि अवस्था भयो त्यसलाई समग्र कलेक्सन गरेकै कारणले आज हामीले प्रेस विज्ञप्ति जारी गरेको हो। अब यस्तै अवस्थालाई कन्टिन्यू भइ राख्यो भने त्यसलाई कसरी अगाडि लैजाने भन्ने विषयमा त हाम्रो विभाग बसेर छलफल गर्छ, मन्त्रालय छ निर्देशन दिने, मन्त्रालयसहित बसेर हामीले छलफल गरेर अगाडि कसरी कारवाही गर्ने भन्ने विषय टुङ्गोमा पुग्छ। त्यस्ता व्यक्तिहरूलाई रेकर्डमा पनि राखिन्छ भनौँ न, भोलि यस्तो मतलब त्यो अनुशासन उल्लङ्घन गर्ने आरोहीहरूको बारेमा त्यो रेकर्ड राख्नुपर्ने बाध्यता आयो भने हामी राख्छौँ। बाध्यता आयो होइन, अब हामीले देखिसकेपछि चाहिँ त्यो घटना भएको हो रहेछ भन्ने प्रमाणित भयो भने र त्यस्ता किसिमका गलत किसिमका हरकतहरू दुष्प्रयासहरू त्यस्ता किसिमका भएका रहेछन् र प्रमाणित भयो भने उहाँहरूलाई ब्ल्याकलिस्ट
लिस्टमा राख्ने काम चाहिँ हुन्छ। यो सगरमाथा आरोहण चाहिँ को क्रममा कहिले अब विभिन्न रेकर्डहरू राख्ने सिलसिलामा कोही सगरमाथामा बिहे गरेर रेकर्ड राख्ने अथवा कोही सगरमाथा विभिन्न रेकर्ड राख्ने सन्दर्भमा एकदमै अश्लील हरकतहरू गरेको फोटो आयो हुन त मन्त्रालयले मतलब विभागले त्यो फ्याक्ट चेक गर्दाखेरि पुरानो फोटो भन्ने देखिएको छ। यस्तो हरकतहरू चाहिँ पहिले मतलब यसको नियन्त्रणतर्फ के सोचाइ छ जस्तो गरी यो त इलिगल मात्र होइन जस्तो नेपाली प्रतिष्ठामाथि पनि त एउटा धावा हो नि त। त्यो धावा मात्रै नभएर विश्वको सर्वोच्च शिखर सगरमाथा संसारको चाहिँ शिर हो होइन। त्यो सगरमाथाको गरिमा जुन हुन्छ जुन सगरमाथाको उचाइ छ मैले भन्न खोजेको नैतिक उचाइ छ त्यो नैतिक उचाइलाई कसैले धावा बोल्छ या गर्छ या त्यस्ता किसिमका हरकत गरेर उसले चाहिँ आफूमा गर्व गर्छ भने त्यो निज काम हो होइन। त्यस्तो कामहरू गर्नु हुँदैन। कुनै पनि सम्पदामाथि चाहिँ उसले गरेको चाहिँ ठाडो हस्तक्षेप या भनौँ त्यो सम्पदालाई सम्मान नगरेको भन्ने अर्थ लाग्छ। अब त्यो तपाईँले भन्नुभएको जुन फोटोको कुरा छ त्यो चाहिँ सन् 2008 फोटो हो भनेर मैले मलाई पनि त्यसै गरी सामाजिक सञ्जाल मार्फत या अन्य प्रक्रियाले मैले प्राप्त गर्दाखेरि चाहिँ त्यो चाहिँ 2008 फोटो हो भन्ने कुराहरू आयो होइन। अब कतिपय विगतमा कारवाही भइसकेका कुराहरूलाई पनि यो सिजनमा ल्याएर चाहिँ प्रचार गर्ने हल्ला गर्ने टाइपको पनि मानसिकता पनि देखिन्छ होइन। अब त्यसलाई चाहिँ त कस्तो भने सकभर्द मान्छेको मानसिकता असल हुनुपर्ने हो र हामी दण्डात्मक अवस्थामा नपुग्नु परोस् भन्ने हामी चाहन्छौँ यो पहिलो कुरा हो। तर दोस्रो कुरा चाहिँ त त्यति गर्दा पनि उहाँहरूले चाहिँ एकचोटि हामीले ल सचेत रहनुहोस् है भन्दा पनि उहाँहरू सचेत रहनु सक्नु भएन र पटक पटक गरी प्रचार गरिरहनु भयो भने गभर्मेन्ट सोच्न बाध्य हुन्छ नेपाल सरकार सोच्न बाध्य हुन्छ र कारवाही गर्नु पर्छ। यो सगरमाथा किन चढ्ने भन्नेमा जस्तो गरी रेकर्ड राख्ने विभिन्न खालको रेकर्ड राख्ने एउटा होडबाजी हुन्थ्यो अझ अहिले त अझ कम छ होइन। यो रेकर्ड राख्ने होडबाजीलाई तपाईँहरूले कसरी लिनुहुन्छ यसलाई मतलब एउटा प्रतिस्पर्धाको रूपमा छोडिदिने कि निश्चित बााउन्ड्री बनाउने कि त्यस्तो केही यसो छ। उहाँहरूले जति पनि रेकर्ड राख्नु भएको छ गभर्मेन्ट सेक्टरबाट चाहिँ होइन है उहाँहरू स्वयं घोषणा गर्नुहुन्छ होइन। जस्तो रेकर्ड राख्ने कुरा चाहिँ त यहाँ हामीलाई पूर्व जानकारी दिएर सहमति दिएर यदि नेपाल सरकारले प्रमाणित गर्नुपर्छ भने यहाँ जानकारी दिएर सहमति लिएर यो हिमाल जाँदैछु यो कामको लागि जाँदैछु भनेर रेकर्ड दिने हो। त्योदेखि बाहेक मन खुसीले उहाँहरूले त्यहाँनिर पुगेर स्वयं घोषणा गर्नुहुन्छ भने चाहिँ त त्यो विषय चाहिँ स्वयं घोषणालाई हामीले कसरी बन्देज लगाउने भन्ने कुरालाई चाहिँ ठ्याक्कै सम्बोधन गर्ने किसिमको कानुन चाहिँ अलिक कम छ होइन। अब त्यो विषय पनि अब सोच्न बाध्य हुनुपर्छ र त्यस्तो बनाउनुपर्छ भने हामीले यहाँबाट चाहिँ मन्त्रालय समक्ष सिफारिस लान्छौँ। पक्कै मन्त्रालय नेगेटिभ हुने भन्ने कुरै आउन्न किनभने राम्रो कामको लागि त सपोर्टिभ रोल नै हुन्छ मन्त्रालयको होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब त्यो व्यक्तिगत रूपमा जुन रेकर्ड राख्ने र चाहिँ हल्ला गर्ने जुन प्रवृत्ति छ त्यसलाई कसरी चाहिँ रोक्न सकिन्छ भन्ने विषय मा विज्ञहरूसँग बसेर छलफल गरेर मन्त्रालयसँग बसेर छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ सगरमाथा व्यावसायिक हुनुहुन्न भन्ने तर्फै हो होला जस्तो लाग्छ मलाई धेरै कुरा चाहिँ होइन। अब रेकर्डहरू कोही व्यक्तिले चाहिँ काम गर्दा गर्दै कोही व्यक्तिले सगरमाथालाई असाध्यै धेरै माया गर्दा गर्दै बनिएका रेकर्डहरू भनेको छुट्टै हो त्यही छ। त्यो चाहिँ अब माया उसको बाध्यताले चढ्दै गयो पछि असाध्यै धेरै माया लागेर हुनसक्छ उसको चाहिँ त्यो नसामा नै सगरमाथा हुनसक्छ होइन। अब त्यस्तादेखि बाहेक अन्यको हकमा जुन तपाईँले अघि भन्नुभयो विवाह गर्ने के गर्ने लगायतका कामहरू सगरमाथा चाहिँ त्यो प्लेटफर्म हो जस्तो मलाई लाग्दैन। र अब व्यक्तिगत रूपमा उहाँहरूले स्वयं घोषणा गरिएका त्यस्ता घटनाहरूलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने विषयमा हामी छलफल गरेर टुङ्गोमा पुग्छौँ। हामीले कुराकानी गऱ्यौँ पर्यटन विभागका निर्देशक मीरा आचार्यसँग जो आफै पनि यस वर्षको यो आरोहणको सिजनमा लुक्लाबाट हिँडेर आधार शिविरसम्म पुगेर त्यहाँ बस्नुभयो। त्यहाँका आरोहीहरू त्यहाँको चाहिँ बेस क्याम्पको व्यवस्थापन पछिल्लो सगरमा सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्यौँ। क्यामेरामा विकासद्वारेसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।